नमस्ते गर्नुहोस्। हेड देखाइदिनुहोस्, आई देखाइदिनुहोस्, नोज देखाइदिनुहोस्, टिथ देखाइदिनुहोस्, टङ देखाइदिनुहोस्, लिप्स देखाइदिनु लिप्स, नोज देखाइदिनुहोस्, इयर देखाइदिनुहोस्, हेयर देखाइदिनुहोस्, हेयर देखाइदिनुहोस्, हेयर फिङ्गर देखाइदिनुहोस्, फिङ्गर यस, नेल देखाइदिनुहोस्, नेल, ह्यान्ड देखाइदिनुहोस्, ह्यान्ड, हर्ट देखाइदिनुहोस्, हर्ट त्यहाँ छैन नि त, तल छ। हजुरको नाम के हो? प्रकृति हो। हजुरलाई कसको माया धेरै लाग्छ? सबैको माया लाग्छ। आमा खै हजुरको?